नमस्कार साथीहरु, तपाईलाई स्वागत छ हाम्रो YouTube च्यानलमा। यो एनएमबी बैंक क्यापिटल लिमिटेडले चाहिँ जुन एनएमबी सरल बचत फन्ड ई भनेर चाहिँ जुन एउटा म्युचुअल फन्ड ल्याएको छ, यो म्युचुअल फन्ड चाहिँ एउटा ओपन इन्डेड म्युचुअल फन्ड रहेको छ। सो यो ओपन इन्डेड म्युचुअल फन्ड भनेको चाहिँ के हो, यसको कसरी कारोबार गर्न सकिन्छ, नेप्सेमा लिस्ट हुन्छ कि हुँदैन, यो टाइपको म्युचुअल फन्डको चाहिँ के कस्ता विशेषताहरू रहेका छन्, यो ओपन इन्डेड म्युचुअल फन्डको चाहिँ के कस्ता इन्भेस्टमेन्ट प्लानहरू हुन्छ र हामीले त्यो इन्भेस्टमेन्ट प्लानहरू चाहिँ कसरी लिन सक्छौं। सो आजको यस भिडियोमा चाहिँ हामीले यो ओपन इन्डेड म्युचुअल फन्डको बारेमा चाहिँ डिटेलमा जान्ने प्रयास गर्नेछौं। तपाईलाई यो ओपन इन्डेड म्युचुअल फन्डको बारेमा अर्थात् एनएमबी सरल बचत फन्ड ई को बारेमा चाहिँ जति पनि जिज्ञासाहरू रहेका छन्, ती सबै जिज्ञासाहरूको उत्तर तपाईले यो भिडियो मार्फत चाहिँ तपाईले पाउनुहुन्छ। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला। म निरन्तर रूपमा यस्ता शेयर बजार सम्बन्धी नयाँ र ताजा अपडेट्सहरू चाहिँ लिएर उपस्थित भइरहन्छु र तपाईले यस्ता अपडेटहरू चाहिँ मिस गर्नुहुने छैन। सो च्यानललाई सब्स्क्राइब गर्नु होला। हामीले पहिला म्युचुअल फन्ड भनेको के हो त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्छ। म्युचुअल फन्ड भनेको चाहिँ एउटा इन्भेस्टमेन्ट स्किम हो, जसमा चाहिँ धेरै लगानीकर्ताहरूबाट चाहिँ पैसा उठाउने र ती पैसालाई चाहिँ विभिन्न क्षेत्रहरूमा लगानी लगाएर र ती लगानीबाट कमाएको प्रफिट चाहिँ आफ्नो शेयर धनीहरूमा चाहिँ बाँड्ने काम गर्छ हरेक वर्ष। र यो लगानीकर्ताहरूबाट जुन पैसा उठाएको हुन्छ म्युचुअल फन्डको थ्रु, र ती पैसालाई चाहिँ विभिन्न क्षेत्रहरूमा लगानी लगाउने काम चाहिँ त्यो म्युचुअल फन्डको फन्ड म्यानेजरले गर्छ। र ती फन्ड म्यानेजरहरूसँग चाहिँ शेयर मार्केट रिलेटेड धेरै ज्ञान हुन्छ, उहाँहरू चाहिँ एक्सपर्ट नै हुन्छ शेयर मार्केटमा। सो यदि तपाईलाई चाहिँ शेयर मार्केट रिलेटेड कुनै पनि नलेज छैन, तपाईले शेयर मार्केटमा टाइम दिन सक्नुहुन्न र तपाई आफ्नो पैसालाई चाहिँ शेयर मार्केटमा चाहिँ लगानी गर्न चाहनुहुन्छ भने तपाईको लागि चाहिँ राम्रो विकल्प चाहिँ म्युचुअल फन्ड चाहिँ हुन सक्छ। यदि तपाईले म्युचुअल फन्डमा चाहिँ लगानी लगाउनु भएको छ भने तपाईले केवल आफ्नो पैसा लगाउने हो त्यहाँ, र ती पैसालाई चाहिँ राम्रो राम्रो कम्पनीहरूमा इन्भेस्ट गर्ने काम चाहिँ ती म्युचुअल फन्डको फन्ड म्यानेजरहरूको हुन्छ। तपाईँ रिल्याक्स भएर हरेक वर्ष तपाईले चाहिँ क्याश डिभिडेन्ड चाहिँ पाउनुहुन्छ यदि तपाईले म्युचुअल फन्डमा चाहिँ लगानी लगाउनु भएको छ भने राम्रो म्युचुअल फन्डमा। र म्युचुअल फन्डको चाहिँ दुईवटा टाइप हुन्छ, क्लोज इन्डेड अर्थात् बन्दमुखी म्युचुअल फन्ड, अर्को चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड जसलाई चाहिँ हामीले नेपालीमा भन्छौँ खुलामुखी म्युचुअल फन्ड। र जुन क्लोज इन्डेड म्युचुअल फन्ड हुन्छ त्यो चाहिँ नेप्सेमा लिस्ट हुन्छ र तपाईले नेप्सेबाट चाहिँ कारोबार गर्न सक्नुहुन्छ। तर जुन ओपन इन्डेड म्युचुअल फन्ड हुन्छ त्यो म्युचुअल फन्ड चाहिँ नेप्सेमा लिस्ट हुँदैन। तपाईले यदि किन्नु पर्यो या बेच्नु पर्यो भने चाहिँ तपाईले चाहिँ त्यो म्युचुअल फन्डको चाहिँ इस्यु म्यानेजरको वेबसाइटको थ्रु तपाईले किनबेच गर्नुपर्ने हुन्छ, या त्यो क्यापिटलको अफिसमा भिजिट गरेर या त्यो क्यापिटलले तोकेको ठाउँहरूबाट तपाईले किनबेच गर्नुपर्ने हुन्छ। र यो एनएमबी सरल बचत फन्ड ई भनेर जुन एउटा म्युचुअल फन्ड एनएमबी बैंकले चाहिँ ल्याएको छ, यो चाहिँ एउटा ओपन इन्डेड म्युचुअल फन्ड रहेको छ। यो म्युचुअल फन्डको शेयर चाहिँ नेप्सेमा लिस्ट हुँदैन र तपाईले यो म्युचुअल फन्डको शेयरलाई चाहिँ तपाईले किनबेच गर्नु पर्यो भने चाहिँ तपाईले एनएमबी क्यापिटल लिमिटेडको वेबसाइटबाट गर्न सक्नुहुन्छ, या यो एनएमबी क्यापिटल लिमिटेडको अफिसमा भिजिट गरेर तपाईले किनबेच गर्न सक्नुहुन्छ, या एनएमबी क्यापिटल लिमिटेडले चाहिँ तोकेको ठाउँहरूबाट तपाईले किनबेच गर्न सक्नुहुन्छ। यो ओपन इन्डेड म्युचुअल फन्डको शेयरलाई तपाईले किनबेच गर्नको लागि कुनै ब्रोकर अकाउन्ट चाहिँदैन, ब्रोकर अकाउन्ट बनाउनु पर्दैन, मात्र डिम्याट अकाउन्ट भए पुग्छ। अब यो ओपन इन्डेड म्युचुअल फन्डको शेयर चाहिँ नेप्सेमा लिस्ट नभइसकेपछि यसको शेयरको प्राइस चाहिँ कसरी डिटरमाइन गरिन्छ, कुन प्राइजमा चाहिँ किनबेच गरिन्छ, त्यो प्राइस चाहिँ कसरी डिटरमाइन गरिन्छ भन्दाखेरि हरेक दिन फन्ड म्यानेजरले चाहिँ एनएभी अर्थात् नेट एसेट भ्यालु क्याल्कुलेट गरिन्छ र त्यो एनएभी जति आउँछ त्यही प्राइजमा चाहिँ यो ओपन इन्डेड म्युचुअल फन्डको शेयरको चाहिँ किनबेच गरिन्छ। र यो एनएभी चाहिँ कसरी क्याल्कुलेट गरिन्छ भने टोटल एसेट माइनस टोटल लाइबिलिटिज डिभाइडेड बाई टोटल नम्बर अफ म्युचुअल फन्ड शेयरले चाहिँ डिभाइड गरेर यो एनएभी चाहिँ क्याल्कुलेट गरिन्छ। र यो एनएभी चाहिँ हरेक दिन फरक हुन्छ र आजको डेटमा एनएभी कति हो भनेर तपाईले हेर्नको लागि तपाईले त्यो म्युचुअल फन्डको चाहिँ क्यापिटलको वेबसाइटमा तपाईले हेर्न सक्नुहुन्छ। यो ओपन इन्डेड म्युचुअल फन्डको शेयरको प्राइसमा चाहिँ सर्किट लाग्दैन, जसरी नेप्सेमा लिस्ट भएका
कम्पनीहरूको सेयरको प्राइसमा जसरी सर्किट लाग्छ त्यसरी चाहिँ यो ओपन इन्डेड म्युचुअल फन्डको सेयरको प्राइसमा चाहिँ सर्किट लाग्दैन हैन। यो ओपन इन्डेड म्युचुअल फन्डको सेयरको प्राइस चाहिँ एकैचोटि धेरै माथि पनि जाँदैन, एकैचोटि धेरै घट्न पनि घट्दैन, किनभने यो ओपन इन्डेड म्युचुअल फन्डको सेयरको प्राइस चाहिँ डेली बेसमा चाहिँ क्याल्कुलेट गरिन्छ NAV को थ्रु, र त्यो NAV चाहिँ त्यो दिनको लागि चाहिँ फिक्स हुन्छ। यदि तपाईलाई यो म्युचुअल फन्डको IPO परेको छ भने तपाईले होल्ड गर्दा तपाईले चाहिँ हरेक वर्ष क्याश डिभिडेन्ड चाहिँ तपाईले पाउनुहुन्छ। र यो क्याश डिभिडेन्ड कसरी क्याल्कुलेट गरिन्छ यसको बारेमा मैले अलरेडी नबिल ब्यालेन्स फन्ड 3 को भिडियोमा चाहिँ भनिसकेको छु, र त्यो भिडियोको लिंक चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईले त्यो भिडियोलाई चाहिँ ओपन गर्नु होला अनि म्युचुअल फन्डको क्याश डिभिडेन्ड कसरी क्याल्कुलेट गरिन्छ त्यो पार्ट चाहिँ तपाईले हेर्नु होला। मैले त्यो पार्ट चाहिँ छुट्याइदिएको छु। यो NMB बैंकको चाहिँ आफ्नो पुरानो जुन NMB हाइब्रिड फन्ड L1 ले यो वर्ष 20% क्याश डिभिडेन्ड दिएको छ, त्यसैगरी NMB 50 ले चाहिँ यो वर्ष 30% चाहिँ क्याश डिभिडेन्ड दिएको छ। सो यो NMB सरल बचत फन्ड E ले पनि तपाईलाई चाहिँ हरेक वर्ष यसरी नै 20%, 30%, 40% चाहिँ क्याश डिभिडेन्ड चाहिँ दिन्छ। यो NMB सरल बचत फन्ड E को चाहिँ सेयरको कारोबार चाहिँ लगभग 3 महिनापछि मात्र हुन्छ, अनि यो म्युचुअल फन्डको सेयरको चाहिँ कारोबार सुरु भइसकेपछि तपाईले सजिलैसँग तपाईले किनबेच गर्न सक्नुहुन्छ। र अनलाइनबाट अर्थात् NMB क्यापिटल लिमिटेडको वेबसाइटबाट चाहिँ कसरी बेच्ने या किन्ने त्यसमा पनि म एउटा भिडियो बनाउने नै छु। सो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। र यो ओपन इन्डेड म्युचुअल फन्डको चाहिँ बेनिफिट फाइदाहरू चाहिँ के हुन्छ भने पहिलो कुरा यो ओपन इन्डेड म्युचुअल फन्डको कुनै म्याच्युरिटी पिरियड हुँदैन। सो तपाईले चाहिँ यस्तो खाले म्युचुअल फन्डमा चाहिँ लङ टर्मको लागि चाहिँ तपाईले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। अर्को बेनिफिट भनेको चाहिँ यो ओपन इन्डेड म्युचुअल फन्डको लिक्विडिटी चाहिँ हाई हुन्छ। अब यो लिक्विडिटी भनेको चाहिँ के हो भने कुनै पनि चिजलाई कति छिटो क्याशमा कन्भर्ट गर्न सकिन्छ त्यसैलाई नै हामीले लिक्विडिटी भन्छौँ। र यो ओपन इन्डेड म्युचुअल फन्डको चाहिँ लिक्विडिटी हाई हुन्छ किनभने तपाईले जति बेला पनि यो म्युचुअल फन्डको सेयरलाई किनबेच गर्न सक्नुहुन्छ। तपाईले बायर र सेलरको लागि चाहिँ तपाईले त्यहाँ वेट गर्नु पर्दैन। जसरी तपाईले नेप्सेमा लिस्ट भएका कम्पनीहरूको सेयर यदि तपाईले बेच्न चाहनुहुन्छ भने त्यहाँ किन्ने मान्छे हुनु पर्यो। तपाईले कुन प्राइसमा तपाईले बेच्दै हुनुहुन्छ त्यही प्राइसमा चाहिँ त्यो किन्ने मान्छे पनि हुनु पर्यो, अनि मात्र तपाईले बेच्न सक्नुहुन्छ। त्यसैगरी यदि तपाईले कुनै कम्पनीको सेयर किन्न चाहनुहुन्छ भने तपाईले किन्ने प्राइसमा चाहिँ बेच्ने मान्छे चाहिँ त्यहाँ हुनु पर्यो, अनि मात्र तपाईले चाहिँ किनबेच गर्न सक्नुहुन्छ। तर यो ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ तपाईले जति बेला पनि तपाईले बेच्न चाहनुहुन्छ भने बेच्न पनि सक्नुहुन्छ, किन्न चाहनुहुन्छ भने किन्न पनि सक्नुहुन्छ। तपाईलाई बायर र सेलर चाहिँदैन, किनभने त्यो किन्ने काम र बेच्ने काम चाहिँ ती म्युचुअल फन्डको फन्ड म्यानेजरले गर्छ। सो यदि मैले चाहिँ यो म्युचुअल फन्डको सेयरलाई चाहिँ बेच्नु पर्यो भने त्यो म्युचुअल फन्डको फन्ड म्यानेजरले किन्छ त्यो दिनको NAV मा। त्यसैगरी मैले चाहिँ यो म्युचुअल फन्डको सेयरलाई चाहिँ मैले किन्नु पर्यो भने त्यो म्युचुअल फन्डको फन्ड म्यानेजरले मलाई त्यो म्युचुअल फन्डको सेयर चाहिँ बेच्छ त्यो दिनको NAV मा। तपाईले चाहिँ यसमा चाहिँ आफ्नो सेयरलाई बेच्न या किन्नको लागि चाहिँ तपाईले बायर र सेलरको लागि चाहिँ चिन्ता गर्नु पर्दैन। त्यो बायर र सेलरको काम चाहिँ त्यो म्युचुअल फन्डको फन्ड म्यानेजरले गर्छ। सो तपाईले चाहिँ जति बेला पनि यो म्युचुअल फन्डको सेयरलाई चाहिँ बेचेर पैसा लिन सक्नुहुन्छ। त्यही भएर चाहिँ यो ओपन इन्डेड म्युचुअल फन्डको चाहिँ लिक्विडिटी हाई छ। अर्को बेनिफिट भनेको चाहिँ यो म्युचुअल फन्डमा चाहिँ तपाईले कर छुट पाउनुहुन्छ। सो तपाईले चाहिँ म्युचुअल फन्डको सेयर बेच्दाखेरि त्यसबाट तपाईले प्रफिट कमाउनु भयो भने चाहिँ त्यसमा चाहिँ तपाईले ट्याक्स चाहिँ तिर्नु पर्दैन। सो यो पनि एउटा राम्रो बेनिफिट रहेको छ। यो ओपन इन्डेड म्युचुअल फन्डको सबैभन्दा राम्रो बेनिफिट के हो भने यो खाले म्युचुअल फन्डमा चाहिँ तपाईले थुप्रै इन्भेस्टमेन्ट प्लानहरू पाउनुहुन्छ जुन तपाईले क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ पाउनुहुन्न। अब ती इन्भेस्टमेन्ट प्लानहरू चाहिँ के हुन् भने पहिलो इन्भेस्टमेन्ट प्लान सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जसलाई चाहिँ हामीले सर्टकटमा SIP भन्छौँ र नेपालीमा व्यवस्थित लगानी योजना भन्छौँ। अब यो SIP भनेको के हो र यो प्लान कसैले लियो भने के गर्नुपर्छ त भने यसमा लगानीकर्ताले आफूले लगानी गर्न चाहेको पैसालाई एउटा नियमित समयको अन्तरालमा अर्थात् हरेक महिनाको अन्तरालमा या 3-3 महिनाको अन्तरालमा या 6-6 महिनाको अन्तरालमा या 1-1 वर्षको अन्तरालमा
लगानी गर्न सक्छ। सपोज तपाईले चाहिँ एसआइपी प्लान लिनुभयो, के भनेर भने म हरेक महिना यो म्युचुअल फन्डमा चाहिँ 1000 रुपियाँ चाहिँ लगानी लगाउँछु र यो काम चाहिँ म 10 वर्षको लागि गर्छु, अर्थात् मैले चाहिँ हरेक महिना यो 1000 रुपियाँ चाहिँ यो म्युचुअल फन्डमा चाहिँ लगानी लगाउँछु 10 वर्षसम्मको लागि। अब तपाईले चाहिँ हरेक महिना त्यो म्युचुअल फन्डको फन्ड म्यानेजरको बैंक अकाउन्टमा चाहिँ डिपोजिट गर्नुपर्छ अनि फन्ड म्यानेजरले चाहिँ त्यो पैसाबाट तपाईको लागि त्यो म्युचुअल फन्डको सेयर किनेर तपाईको डिम्याट अकाउन्टमा चाहिँ राखिदिन्छ। अब त्यो 1000 रुपियाँबाट चाहिँ कति किता चाहिँ तपाईको लागि सेयर किनिदिन्छ, त्यो कसरी क्याल्कुलेट गर्छ भने यसको फर्मुला हुन्छ सेयर किता इज इक्वल टु एसआइपी अमाउन्ट माइनस एप्लिकेबल चार्ज। अब यो एप्लिकेबल चार्जमा चाहिँ एउटा डिपी चार्ज त्यो चाहिँ 25 रुपियाँ हो र अर्को सेभन चार्ज हो जुन चाहिँ 0.015% हुन्छ। टोटल एसआइपी अमाउन्टमा चाहिँ यो चार्जहरूलाई डिडक्ट गरिसकेपछि त्यो दिनको एनएबीले चाहिँ डिभाइड गरिन्छ अनि जति किता हुन्छ त्यति किता चाहिँ तपाईको डिम्याट अकाउन्टमा चाहिँ डिपोजिट गरिदिन्छ फन्ड म्यानेजरले। लेट सपोज त्यो दिन चाहिँ एनएबी 10 रुपियाँ छ भने एसआइपी अमाउन्ट 1000 माइनस 25 रुपियाँ डिपी चार्ज प्लस 15 पैसा जुन 7 चार्ज हो, अर्थात् 0.015% अफ 1000 जुन 15 पैसा हुन जान्छ डिभाइडेड बाई एनएबी 10 रुपियाँ हामीले सपोज गरेका छौँ। यो क्याल्कुलेट गर्दा 97.49 आउँछ। सो यति किता चाहिँ तपाईको डिम्याट अकाउन्टमा चाहिँ फन्ड म्यानेजरले डिपोजिट गरिदिन्छ। यो एसआइपी प्लानको चाहिँ सबैभन्दा राम्रो साइड के हो भने यो एसआइपी कम्पाउन्डिङमा बेस छ। सो यो एसआइपी प्लानमा चाहिँ तपाईको लगानी कम्पाउन्ड इन्ट्रेस्टको दरले चाहिँ बढेर जान्छ। जसले कम्पाउन्डिङलाई चाहिँ बुझ्न सक्छ उसले कम्पाउन्ड इन्ट्रेस्टको दरले चाहिँ कमाउँछ र जसले चाहिँ यो कम्पाउन्डिङलाई चाहिँ बुझ्न सक्दैन उसले पे गर्छ। यो कुरा अल्बर्ट आइन्स्टाइन सरले चाहिँ भन्नुभएको हो र यो धेरै व्यक्तिहरूले चाहिँ बुझ्दैन यो कम्पाउन्ड इन्ट्रेस्टको पावरलाई, किनभने कम्पाउन्डिङबाट पैसा कमाउनको लागि टाइम लाग्छ। अहिले धेरै व्यक्तिहरूमा चाहिँ त्यति पेसेन्स छैन, आजै नै लगानी लगाउने होइन अनि भोलि नै कसरी डबल भइन्छ भनेर चाहिँ सर्टकटतिर चाहिँ जान्छ, जसले गर्दा चाहिँ उहाँहरूले चाहिँ यो कम्पाउन्डिङको म्याजिकलाई चाहिँ बुझ्न सक्दैन। र यो एसआइपी भनेको चाहिँ यो कम्पाउन्डिङमा बेस छ। तपाईले एसआइपी जति धेरै वर्षको लागि तपाईले गर्नुभयो त्यति नै धेरै कम्पाउन्ड इन्ट्रेस्टको दरले तपाईको लगानी चाहिँ बढेर जान्छ। अब यो एसआइपीमा चाहिँ कसरी लगानी गर्ने, कसरी रजिस्टर हुने, यसका अरू बेनिफिटहरू चाहिँ के रहेका छन् त्यसमा पनि म एउटा भिडियो लिएर आउने नै छु। सो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। अब दोस्रो इन्भेस्टमेन्ट प्लान चाहिँ के हुन्छ ओपन इन्डेड म्युचुअल फन्डको भने डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान। तपाईले यो नामबाट नै तपाईले थाहा पाउनु भयो कि डिभिडेन्डलाई चाहिँ रिइन्भेस्टमेन्ट गर्ने प्लानलाई नै हामीले डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान भन्छौँ। सपोज कुनै ओपन इन्डेड म्युचुअल फन्डले चाहिँ तपाईलाई तपाईको लगानी अनुसार तपाईलाई 1000 रुपियाँ चाहिँ तपाईलाई क्याश डिभिडेन्ड दियो भने अब तपाईसँग चाहिँ दुईवटा विकल्प हुन्छ। पहिलो विकल्पमा चाहिँ तपाईलाई जति क्याश डिभिडेन्ड दिएको हुन्छ त्यो पुरै क्याश डिभिडेन्डलाई चाहिँ इन्भेस्ट गरेर त्यो म्युचुअल फन्डको सेयर किन्न सक्नुहुन्छ। दोस्रो विकल्प के हुन्छ भने त्यो जति तपाईलाई चाहिँ क्याश डिभिडेन्ड दिन्छ त्यसबाट आधी पैसालाई इन्भेस्ट गरेर थप नयाँ सेयरहरू चाहिँ तपाईले किन्न सक्नुहुन्छ र बाँकी रहेको आधी पैसा चाहिँ तपाईले आफ्नो बैंक अकाउन्टमा रिसिभ गरेर युज गर्न सक्नुहुन्छ। र यो प्लानमा चाहिँ तपाईले यो दुईवटा विकल्पहरूमध्ये कुनै एउटा विकल्प लिनुभयो भने चाहिँ त्यही अनुसार त्यो फन्ड म्यानेजरले चाहिँ क्याश डिभिडेन्डबाट तपाईको लागि चाहिँ सेयर किनेर तपाईको डिम्याट अकाउन्टमा चाहिँ डिपोजिट गरिदिन्छ। अब तेस्रो इन्भेस्टमेन्ट प्लान चाहिँ के हुन्छ भने ओपन इन्डेड म्युचुअल फन्डको सिस्टमेटिक विथड्रल प्लान भन्छ, अर्थात् व्यवस्थित लगानी फिर्ता योजना। यो प्लानमा चाहिँ के हुन्छ भने लगानीकर्ताले जुन आफ्नो लगानी लगाएको रकम हुन्छ त्यो रकमलाई चाहिँ एकै पटक नझिकिकन केही समयको अन्तरालमा आफूलाई चाहेको रकम चाहिँ त्यहाँबाट चाहिँ फिर्ता लिन सक्छ, झिक्न सक्छ। फर एक्जाम्पल यो म्युचुअल फन्डको सेयर चाहिँ तपाईसँग 1000 किता सेयर छ र त्यो 1000 कितालाई चाहिँ एकै पटक नबेचिकन र तपाईले चाहिँ के डिसाइड गर्नुभयो भने हरेक महिना म 10-10 किता चाहिँ सेल गर्छु र त्यो गरे बाफत जति पैसा हुन्छ त्यो पैसा चाहिँ म लिन्छु भनेर चाहिँ तपाईले यो प्लानमा चाहिँ तपाईले विकल्प पाउनुहुन्छ।
तपाईले बेच्न चाहेको किता हरेक महिनाको अन्तरालमा पनि बेच्न सक्नुहुन्छ, 3-3 महिनाको अन्तरालमा पनि बेच्न सक्नुहुन्छ, या 6-6 महिनाको अन्तरालमा पनि बेच्न सक्नुहुन्छ, या हरेक वर्षको अन्तरालमा पनि बेच्न सक्नुहुन्छ। तपाईले यो प्लान लिइसकेपछि तपाईले केही गर्नु पर्दैन। तपाईको त्यो फन्ड म्यानेजरले अटोमेटिकली त्यो चाहिँ सेल गरिदिन्छ त्यति किता, र त्यो किता बराबर जति पैसा आउँछ त्यति पैसा चाहिँ तपाईको बैंक अकाउन्टमा चाहिँ डिपोजिट गरिदिन्छ। सो तपाईले चाहिँ केही गर्नु परेन। अब धेरैजना साथीहरूको चाहिँ जिज्ञासा के हुन्छ भने यो ओपन इन्डेड म्युचुअल फन्डको जुन इन्भेस्टमेन्ट प्लानहरू हुन्छ त्यसमा चाहिँ भाग लिनको लागि हामीसँग के हुनुपर्छ भनेर चाहिँ तपाईको जिज्ञासा हुन सक्छ। यी ओपन इन्डेड म्युचुअल फन्डका इन्भेस्टमेन्ट प्लानहरू तपाईले लिन चाहनुहुन्छ भने तपाईसँग डिम्याट अकाउन्ट भए पुग्छ, अरू कुनै अकाउन्ट चाहिँदैन। तपाईले कुनै ब्रोकर अकाउन्ट खोल्नु परेन किनबेच गर्नको लागि, केवल तपाईसँग बैंक अकाउन्ट र डिम्याट अकाउन्ट चाहिँ हुनु पर्यो, त्यति भए पुग्छ। यी ओपन इन्डेड म्युचुअल फन्डका चाहिँ इन्भेस्टमेन्ट प्लानहरू छन्, यो जो कोहीले पनि यो प्लानहरू चाहिँ लिन सक्छ। त्यसैगरी जसलाई चाहिँ यो ओपन इन्डेड म्युचुअल फन्डको चाहिँ आइपिओ परेको हुन्छ ती व्यक्तिले चाहिँ कम्पलसरी लिनुपर्छ भन्ने हुँदैन। यदि तपाईँ लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ, यदि तपाईँ चाहनुहुन्न भने नलिए पनि हुन्छ। यो टोटली तपाईमा डिपेन्ड पर्छ। यो कम्पलसरी हुँदैन कि आइपिओ परेकोहरूले चाहिँ लिनै पर्छ भन्ने। ल आजको भिडियोमा यति नै। आशा गर्दछु कि तपाईले यो भिडियो मार्फत केही इन्फर्मेसन पाउनु भएको होला। अझै नयाँ नयाँ भिडियोजहरू लिएर आउने नै छु। सो च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। सी यू इन नेक्स्ट भिडियो।